दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 28 गते बिहीबार, इस्वी सम्वत 2023 जनवरी 12 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका 50 मुख्य समाचार सुरु गरौँ। नारायणी नदीमा डल्फिन भेटिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू नवलपरासी, बर्दघाट, सुस्तापूर्व र चितवन हुँदै बग्रे नारायणी नदीमा पटक पटक डल्फिन देखिन थालेका छन्। डल्फिन देखिन थालेपछि यस क्षेत्रका संरक्षणकर्मी उत्साहित बनेका छन्। पछिल्लो 1 महिनाको अवधिमा 3 पटक डल्फिन देखियो। संरक्षणकर्मी टेक महतो थारूले भने यसले हामीलाई निकै हौसला दिएको छ। महतोले गत मङ्सिर 14 गते, पुस 13 गते र पुस 26 गते नवलपुरको अमलटारी घाटमा डल्फिन देखेको बताएका छन्। नारायणी नदीमा डल्फिन छ भनेर हाम्रा बाबु बाजेले भनेको सुन्ने गरेका थियौं। उनले भने अहिले आफ्नै आँखाले डल्फिन देख्न र फोटो खिच्न पाउँदा निकै खुसी लागेको छ। उनले अमलटारीमा मात्र नभएर अहिले केही तल शेहरी र कहिले पितौजी घाटसम्म देखिने गरेको जानकारीमा आएको छ। कहिले अमलटारीबाट दक्षिणमा रहेको मध्यबिन्दु नगरपालिकाको नन्दपुर तथा शेहरीमा डल्फिन देखिएको सुन्छु। कहिले उत्तरतर्फ गैंडाकोट नगरपालिकाको पितौजी घाटमा डल्फिन देखिएको खबर आउँछ। महतोले भने यी सबै ठाउँमा देखिएका डल्फिन एउटै हुन् वा फरक हुन् भन्ने बारेमा भने अध्ययन हुन सकेको छैन। 2018 मा नारायणीमा डल्फिन देखिएपछि गत वर्ष मात्रै चरा गणनाको बेलामा महतोले नै भेलौजी पोस्ट नजिक डल्फिन भेटेर फोटो खिचेको स्मरण गरेका छन्। दर्शक महानुभावहरू नारायणीमा बारम्बार डल्फिन भेटिन थालेका छन्, त्यसकारण सबैमा उत्साह छाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल उद्योग वाणिज्य संघ गोर्खाले आयोजना गरेको गोर्खा महोत्सवको सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई गति दिन सार्वजनिक निजी क्षेत्रको सहकार्य अनिवार्य रहेकोमा जोड दिएका छन्। प्रधानमन्त्री भएपछि क्याबिनेटको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधारका निम्ति लिनुपर्ने र नीतिगत उपायका बारेमा गम्भीर छलफल भएको बताउँदै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको निकासका लागि निजी क्षेत्रको प्रगति र योगदान आवश्यक भएको धारणा राखेका छन्। आर्थिक विकासका चुनौती हल गर्दै सामाजिक न्यायको प्रत्याभूति, सुशासन र समृद्धि हासिल गर्न सम्मानित संसदमा समेत प्रतिबद्धता व्यक्त गरेको उनले स्मरण गराएका छन्। दर्शक महानुभावहरू कांग्रेस पार्टी अब सत्ता पक्षमा बस्छ कि प्रतिपक्षमा बस्छ त? दर्शक महानुभावहरू धेरैलाई यस बारेमा चासो लागिरहेको छ होला। आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 89 सांसद सहित सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले अब कस्तो भूमिका निर्वाह गर्ला भन्ने बारेमा सर्वत्र चासो बढेको छ। खास गरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई प्रतिनिधि सभाबाट विश्वासको मत दिएपछि कांग्रेसको आगामी भूमिका बारेमा चासो र प्रश्न उठेको हो। कांग्रेसले आफ्नै नेतृत्वमा रहेको गठबन्धनलाई जोगाउन नसक्दा अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा नेपाल, जनमत पार्टी लगायतका दलको समर्थनमा सरकार गठन भएको छ। जबकि कांग्रेसले केही उदारता देखाएको भए तत्कालीन गठबन्धनले नै संघीय सरकार मात्र नभएर 7वटै प्रदेशमा सरकार गठन गर्न सक्ने अवस्था पनि थियो। तत्कालीन गठबन्धनभित्र भागभण्डा उदार हुन नसकेर कांग्रेसले एउटा गम्भीर गल्ती गरेकै थियो। दर्शक महानुभावहरू संसदमा बलियो प्रतिपक्षको खाँचो पूरा गर्ला भन्ने आम अपेक्षा विपरीत सरकारलाई विश्वासको मत दिएर उसले दोस्रो गम्भीर गल्ती गरेको टिप्पणी भइरहेको छ। जबकि कांग्रेसले मत नदिए पनि वर्तमान सरकारलाई संसदबाट विश्वासको मत सहजै प्राप्त हुने अवस्था थियो। यद्यपि कांग्रेसले भने अहिले हामीले सरकारलाई समर्थन गरेका छौं, सरकारले गलत काम गर्यो भने हामी खबरदारी गर्नेछौं, हामी प्रतिपक्षमा बस्नेछौं भन्दै कांग्रेसले बताएको छ। यता भने सरकारलाई समर्थन गरेपछि प्रतिपक्षमा बस्न नपाइने भन्ने कुरा पनि आएको छ। दर्शक महानुभावहरू यस बारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू मङ्सिर 4 को निर्वाचनपछि 7 प्रदेशले नयाँ मुख्यमन्त्री पाएका छन्। बुधबार मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री नियुक्त भएसँगै सबै प्रदेशमा मुख्यमन्त्री चयन भएका हुन्। यसअघि नै प्रदेश नम्बर 1 बागमती प्रदेश र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चयन भइसकेका छन्। बुधबार मधेस प्रदेशमा जनता समाजवादी पार्टी, जसपा नेपालका सरोज कुमार यादव मुख्यमन्त्रीमा नियुक्त भएका छन्। 63 सांसदको समर्थनमा उनी प्रदेशसभाको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। 12-1 को 2 बाट निर्वाचित यादवलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्रीमा
मुख्यमन्त्रीमा नियुक्त गरिसकेका छन्। नेकपा एमालेका 23, जसपाका 16, जनमतका 13, माओवादीका 7, राप्रपाका 1 र नागरिक उन्मुक्ति पार्टीका 1 र स्वतन्त्र सांसद सुरिता शाह र अनिरुद्ध प्रसाद सिंह यादव गरी कुल 63 जना सांसदको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, यसैगरी लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त भएका छन्। बुधबार प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। त्यसैगरी कर्णालीको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका नेता राजकुमार शर्मा नियुक्त भएका छन्। बुधबार प्रदेश प्रमुख तिलक परियारले शर्मालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसैगरी सुदूरपश्चिम प्रदेशमा एमालेका राजेन्द्र रावल मुख्यमन्त्रीमा नियुक्त भएका छन्। एमाले संसदीय दलको नेता समेत रहेको रावल माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। त्यसैगरी प्रदेश 1 मा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। उनलाई आइतबार नै प्रदेश प्रमुख परशुराम खापुङले नियुक्त गरेका थिए। त्यसैगरी बागमती प्रदेशमा नेकपा माओवादी केन्द्रका शालिग्राम जम्मर कटेल मुख्यमन्त्री बनेका छन्। उनी सोमबार प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। त्यसैगरी गण्डकी प्रदेशमा भने एमालेका खगराज अधिकारी सोमबार मुख्यमन्त्री बनेका थिए। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यानि कि 7 प्रदेशले मुख्यमन्त्री पाएको छ भने सुदूरपश्चिममा कांग्रेसको असफल प्रयास पनि देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई फोन गरेका छन्। काठमाडौँको डेली बजार जेलमा रहेका चौधरीलाई उनले आज फोन गरेर माघ महिनाभित्र गुड न्युज आउने वचन दिएका छन्। केपी ओलीले फोन गरेर सुदूरपश्चिम प्रदेश सरकार गठनमा सहयोग माग्ने क्रममा यस्तो वचन दिएको चौधरी निकट एक नेताले बताएका छन्। रेशमजीलाई केपीजीले फोन गर्नुभयो, माघ महिनाभित्र गुड न्युज आउँछ, त्यसमा मैले तपाईलाई विश्वास दिलाउन चाहन्छु। ओली र चौधरी संवादका विषयमा ती नेताले भने, तपाईँ रेशम चौधरीले सुदूरपश्चिम सरकार गठनमा सहयोग गर्नु पर्यो, अब मिलेर जाउँ भन्ने छ। ओलीले माघ महिनामा गुड न्युज आउने वचन दिएपछि चौधरीले ओलीलाई सुदूरपश्चिम प्रदेश सरकारमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। यदि माघ महिनाभित्र टिकापुर घटनाको मुद्दा फिर्ता नलिएमा सरकारलाई दिएको समर्थन फिर्ता गर्ने चौधरीले चेतावनी दिएको ती नेताले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष ओलीले आज बिहान पनि चौधरीलाई फोन गरेका थिए। यानि कि दिल्ली बजार जेलमा रहेका रेशम चौधरीलाई केपी ओलीले दोस्रो फोन गरेका छन् भने माघ महिनाभित्र रिहा हुने पनि बताइएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्मृतिमा विगतका वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2079 विविध कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइएको छ। यसै सिलसिलामा पौष 21 देखि सेनाले पौष 27 गतेसम्म एकीकरण गर्न पदयात्रा सञ्चालन गरेको थियो भने शाहबाट नेपालको एकीकरण अभियानको थालनी गर्ने बेलामा स्थापना भएका 5वटा पल्टनको प्रतिनिधित्व हुने गरी सञ्चालन भएको यात्रा अथवा पदयात्रा गोर्खाबाट धादिङ, नुवाकोट, काठमाडौँ, हनुमान ढोका हुँदै जङ्गी अड्डा पुगेर समापन भएको हो। उक्त पदयात्रा टोली काठमाडौँ आएपछि शाहको फोटो बग्गीमा राखी नगर परिक्रमा समेत गरिएको थियो। यानि कि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सम्पन्न भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टी सरकारमा सहभागी नहुने स्पष्ट पारेका छन्। उनले आज एक कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। वरिष्ठ नेता पौडेलले 5 वर्षभित्र मुलुकमा धेरै ठूलो विकासमा फड्को मार्ने गरी काम गर्ने, प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्ने आफ्नो पार्टीले विश्वासको मत दिएको बताएका छन्। उनले नेपाल राष्ट्रलाई एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहको स्मृतिमा राष्ट्रिय एकता दिवस मनाउनु नेपालका लागि अत्यन्तै खुसी र गौरवको विषय भएको समेत बताएका छन्। उनले पृथ्वीनारायण शाहको दिव्य उपदेश स्मरण गर्दै घुस लिने र दिने अपराध कर्मको अन्त्य गरी भ्रष्टाचार मुक्त देश बनाउन दलहरूले मिलेर काम गर्नुपर्ने पनि बताएका छन्। यानि कि कांग्रेसमा सरकार सहभागी हुँदैन भन्दै रामचन्द्र पौडेलले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफैलाई सर्वश्रेष्ठ ठान्ने केपी ओली प्रवृत्तिको पछि नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने ओलीले आफूलाई सुप्रिमो ठान्ने गरेको उल्लेख गर्दै नेपालले त्यस्तो नहुन प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराएका हुन्। पार्टी निकट विद्यार्थी संगठन अनिराश्र बिउले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले संविधानको मूल मर्म र भावनालाई ध्यान दिएर अघि बढ्न पनि प्रधानमन्त्री दाहाललाई सचेत गराएका छन्। प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संविधानको व्यवस्था भए पनि ओलीले आफूले ठिक गरे भनेर अझै पनि अहंकार प्रस्तुत गरिरहेको भन्दै नेपालले आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहको गाडीमा मंगलबार पंजाब विधानसभा बाहिर जुत्ता प्रहार भएको छ। यो घटना हुँदा सनाउल्लाह कारमा बसिरहेका थिए। जियो न्यूजका अनुसार अज्ञात व्यक्तिले जुत्ता प्रहार गरेको हो। त्यस बेलामा राणा सनाउल्लाह पंजाब विधानबाट बाहिरिँदै थिए। यसैबीच कसैले गाडीतर्फ जुत्ता हानेपछि सनाउल्लाहका चालकले गाडी केही बेर रोकेका थिए। यसअघि मंगलबार राणा सनाउल्लाह र प्रधानमन्त्री शहबाज शरीफका विशेष सहयोगी उताउल्लाह तरारलाई पंजाब विधानसभामा प्रवेश गर्नबाट रोकिएको थियो। पंजाबमा पाकिस्तान तहरिक ए इन्साफ पीटीआई को सरकार रहेको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेर राम्रो गरेको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै ओलीले यस्तो बताएका हुन्। सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा ओलीले नेपालको एकीकरण गरेर पृथ्वीनारायण शाहले सिङ्गो नेपाललाई एकताबद्ध गरेको समेत बताएका छन्। बिदा दिने निर्णय राम्रो। पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्ने सन्दर्भमा जुन अगुवाई गर्नुभयो, जुन नेतृत्व गर्नुभयो र देश एकीकृत गर्नुभयो, एकीकरण भयो, एउटा देश भयो, नेपाल भयो, हामी नेपाली भयौं। त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा दियो भन्दै केपी ओलीले भनेका छन्। दर्शक महानुभावहरू, सरकारले पृथ्वी जयन्तीको अवसर पारेर सार्वजनिक बिदा समेत दिएको थियो। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले सबै पार्टीहरू विघटन गरौं भन्दै बताएका छन्। आखिर त्यहाँ विचार छैन भने किन समय बर्बाद गर्नु? स्वतन्त्र उम्मेद्वारहरू चुनावमा भाग ल्याउन्। जनताले जसलाई जिताउँछ उसले शासन गरोस्, के को रोइलो हावामा भन्दै उनले बताएका छन्। र साथमा मेयर हर्क साम्पाङले भनेका छन्, 25 वर्षसम्म एउटा व्यक्ति समितिले चलाएको धरानको घण्टाघरलाई 20 वर्षपछि नगरपालिकाको माताहतमा ल्याएको, करको दायरामा ल्याएकोमा धन्यवाद दिनु त छैन। जीपीटी लेख्दै रहेछ एउटा पार्टीको मिडियाले। हो, यही भएर पार्टीको झोला नमुक्नु भनेको। त्यतिका वर्ष केही नदेख्ने अहिले देख्ने भन्दै धरानका मेयर हर्क साम्पाङले कडा जवाफ दिएका छन्। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सुरु भएको छ। चीनबाट 12 पुसमा आएको प्राविधिक टोलीले रसुवा र नुवाकोटमा पुगेर विस्तृत अध्ययन थालेको हो। रेल विभागको टोलीसँगै रसुवा पुगेको टोलीले त्यहाँको भौगोलिक अवस्थाको अवलोकन गर्दै विस्तृत परियोजनाको अध्ययन सुरु गरेको हो। चीन सरकारको चाइना रेलवे सर्वे एन्ड डिजाइन ग्रुप कम्पनी लिमिटेडका प्राविधिकहरू रेल विभागका महानिर्देशक रोहित कुमार विश्रालसँग रसुवा र नुवाकोट पुगेका थिए। विभागका अनुसार चिनिया प्राविधिक टोलीले 3.5 वर्षमा विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरेर बुझाउने छ। पहिले 1 वर्षमा सर्वेको काम सकिनेछ भने त्यसपछिको 1.5 वर्षभित्र फिल्डमा पुगेर नापी र नक्साङ्कको काम गरिनेछ। अर्को वर्षभित्र इन्जिनियरिङ अध्ययन प्रतिवेदनलाई अन्तरिम रूप दिएर पेश गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेका छन्। आज प्रधानमन्त्री प्रचण्ड ओली निवास बालकोट पुगेका हुन्। प्रधानमन्त्रीले मंगलबार संसदमा असाधारण विश्वासको मत पाएपछि मन्त्री परिषद विस्तारका लागि छलफल गर्न बालकोट पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद विस्तारको तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, 301औं पृथ्वी जयन्तीको अवसर पारेर गोर्खाको ठुले आँगनमा पृथ्वीनारायण शाहको शालिग अनावरण गरिएको छ। अब उक्त शालिगलाई नेपाली सेनाले हरेक दिन सलामी दिनेछ भने गोर्खा संग्रहालय परिसर अगाडि ठुलो आँगनमा नेपालको नक्सा अङ्कित मोनोग्राम र पृथ्वीनारायण शाहको शालिग राखिएको छ। नेपाली सेनाको अगुवाई र गोर्खा नगरपालिकाको आर्थिक सहयोगमा निर्माण भएको उक्त शालिगको बुधबार एक कार्यक्रमका बीच प्रधान सेनापति परशुराम शर्माले अनावरण गरेका थिए। यानि कि गोर्खाको ठुलो आँगनमा पृथ्वीनारायण शाहको शालिग ठडिएको छ भने त्यहाँ हरेक दिन नेपाली सेनाले सलामी दिने बताइएको छ। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले 2051 को मनमोहन अधिकारीले पाएको विश्वासको मतसँग अहिलेको परिस्थितिलाई तुलना गर्न नहुने बताएका छन्। त्यस बेलामा मनमोहनको सरकार अल्पमतको भएकाले कंग्रेसले विश्वासको मत दिए पनि अहिले त्यस्तो अवस्था नरहेको उनको तर्क रहेको छ। 2051 मा संसदको सबैभन्दा ठूलो दल नेताको रूपमा मनमोहन अधिकारीको अल्पमतको सरकार थियो। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले दलहरूले स्पष्ट बहुमतको प्रचण्ड सरकार रहेको हो। अझ अहिले कंग्रेसले नै वैकल्पिक सरकारको नेतृत्व गर्ने बाटो समेत खुला गरेको उनले उल्लेख गरेका छन् र उनले भनेका छन् 2051 सँग अहिलेको परिस्थितिलाई तुलना नगरौं। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुख चयन गर्न निर्वाचन गर्ने कार्यतालिका रहेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य तथा सभाध्यक्ष पशुपति शमशेर राणाले सभामुखको निर्वाचनको मिति घोषणा गरेका थिए, जस अनुसार राणाले संसद सचिवालयका महासचिव भरतराज गौतमलाई माघ 3 गते निर्वाचनको तयारी गर्न निर्देशन दिइसकेका छन्। नेकपा माओवादी केन्द्र र एमाले बीच प्रधानमन्त्री र सभामुख आलोपालो गर्ने सहमति भइसकेको छ भने सोही सहमति अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री पद पाएपछि सभामुख एमालेबाट बन्ने निश्चित भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आधुनिक नेपाल निर्माणमा तत्कालीन राजा पृथ्वीनारायण शाहको महत्वपूर्ण योगदान रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले भने आत्मनिर्भर अर्थतन्त्र, परराष्ट्र लगायतका कतिपय नीतिहरू अहिले पनि उत्तिकै सान्दर्भिक रहेको देउवाले बताएका छन्। उनले राष्ट्रिय एकता दिवसले पारस्परिक एकता र सद्भावलाई अगाडि बढाउन प्रेरणा प्रदान गर्न सकोस् भन्ने कामना समेत गरेका छन्।
हुस्सु र शीतलहरका कारण नेपालगञ्ज विमानस्थलबाट पहाडी भेगमा हुने दैनिक उडान प्रभावित बन्न थालेका छन्। नेपालगञ्ज विमानस्थलबाट पहाडी भेगमा उडानहरू ढिलो र स्थगित हुने गरेका छन्। हरेक दिन जहाजले एउटा मात्रै उडान भए पनि यात्रुहरू धेरै नहुने गरेको स्थानीयहरू बताउँछन्। जहाजको क्षमता 18 जनाको भए पनि जहाजमा सामानहरू भरेर करिब दैनिक 12 देखि 15 जना मात्रै हुने गरेको स्थानीयहरूले बताएका छन्। नेपालगञ्ज विमानस्थलबाट सामान्य मौसममा दैनिक 20 देखि 25 वटा उडान हुँदै आएको छ। विमानस्थलबाट काठमाडौँ, पोखरा लगायतका विभिन्न पहाडी जिल्ला, हुम्ला, जुम्ला, मुगु, बाजुरा, रुकुम जिल्लामा पनि उडान हुँदै आएको छ। अहिले जाडो र हुस्सुका कारण खराब मौसमका कारण नेपालगञ्जबाट हुने दैनिक उडान प्रभावित भइरहेका छन्। दर्शक महानुभावहरू, बुधबार भृकुटी मण्डपमा एउटा रोचक दृश्य देखिएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय एकता दिवस एवं 301औं पृथ्वी जयन्तीका अवसरमा जलपान कार्यक्रम गरेको थियो। जलपान कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भने नेतासँगै कार्यकर्ता तथा अन्य पार्टीका नेताहरूलाई नमस्कार गर्दै हात मिलाएर स्वागत गरिरहेका थिए। कतिपय कार्यकर्ता मञ्चमा लिङदेनलाई खादा लगाइदिन्थे भने कतिपयहरू हात मिलाएर सेल्फी खिच्दै मञ्चबाट बाहिरिएका हुन्थे। जलपान समारोहमा अध्यक्ष लिङदेनको परिवार पनि पुगेको थियो। उनका छोरा, श्रीमती तथा अन्य आफन्त पनि मञ्चमा लाइन लागेर पुगेका थिए। लिङदेनकी जेठी छोरीले मास्क, कालो चस्मा, ढाका टोपी, कोट, दौरा सुरुवाल लगाएर नमस्कार गर्दै लाइन लागेर आएका एक युवालाई मेरो साथी भनेर चिनाइन्। लिङदेनले नमस्ते फर्काएर हात मिलाए। पछि ती युवाले मास्क खुलेर देखाइदिएपछि राजेन्द्र लिङदेन र उनका छोराको हाँसो रोकिन सकेन। उनी थिए लिङदेनका जेठा छोरा स्वाधीन लिङदेन। उनीहरू एकअर्कालाई हेरेरै मञ्चमा एकछिन हाँसिरहेका थिए। नेपाल कम्युनिस्ट पार्टी मसालले पृथ्वी जयन्तीको अवसरमा सरकारले दिएको बिदाको स्वागत गरेको छ। मसालका महामन्त्री मोहन विक्रम सिंहले आज विज्ञप्ति जारी गर्दै पृथ्वी जयन्तीमा सरकारले दिएको बिदाको स्वागत गरेका हुन्। आफ्नो पार्टीले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिनुपर्ने माग गर्दै आएको बताउँदै उनले पृथ्वीनारायण शाहको ऐतिहासिक भूमिकाको सम्मान हुने उल्लेख समेत गरेका छन्। यसअघिको वर्ष माघी पर्वको अवसरमा थारू राष्ट्रिय माघी महोत्सव हुने भएको छ। माघी पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 काठमाडौँ हुन लागेको हो। थारू कल्याणकारी सभाको संयोजनमा थारू राष्ट्रिय माघी महोत्सव 2079 मूल आयोजक समितिको आयोजनामा पुस 30 गते र माघ 1 गते महोत्सव हुने मूल आयोजक समितिले जानकारी गराएको छ। यानि कि काठमाडौँमा थारू राष्ट्रिय माघी महोत्सव हुने बताइएको छ। नेकपा माओवादी केन्द्रले 5 वर्ष कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने पार्टीको केन्द्रीय निर्णय कर्णालीका नेताहरूले सच्याएका छन्। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूबीच प्रदेश स्तरमा जुटेको सहमति अनुसार अब संघीय सरकार जस्तै प्रदेश सभाको 5 वर्षको कार्यकालमा कर्णालीमा पनि एमाले र माओवादीबाट आलोपालो मुख्यमन्त्री हुनेछन्। पहिलो चरणको नेतृत्व गरी बुधबार नै माओवादी केन्द्रका नेता राजकुमार शर्मा नियुक्ति भएका छन् भने शर्मालाई मुख्यमन्त्री बनाउने एमालेका 13, माओवादी केन्द्रका 10, एकीकृत समाजवादी र राप्रपाका 1 सांसदले समर्थन गरेका छन्। ओली र प्रचण्डको सहमतिमा कर्णालीको संशोधन गरिएको छ। नेपाली कंग्रेसले मंगलबार पुस 26 गते प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको थियो। 7 दलको समर्थनमा गत पुस 10 मा प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यस बेलामा समर्थन गरेका सबै दल विश्वासको मत दिने बेलासम्ममा पनि प्रधानमन्त्रीको साथ छाडेका थिएनन्। समर्थन कायमै थियो। प्रधानमन्त्री नियुक्त हुने बेलामा प्रचण्डसँग केही स्वतन्त्र समेत गरी 169 जना सांसदको समर्थन थियो। दर्शक महानुभावहरू, अहिले प्रतिनिधि सभामा नेपाली कंग्रेस सबैभन्दा ठूलो दल हो। हामीसँग 89 जना सांसद छन्। हाम्रो पार्टीको नेतृत्वमा आकार नबन्ने स्थिति देखिसकेपछि मलाई लागेको थियो कंग्रेस प्रमुख प्रतिपक्षमा बस्छ, तर मंगलबार त्यस्तो भएन। कंग्रेस पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिन पक्षमा उभियो। कंग्रेस प्रधानमन्त्री प्रचण्डलाई मत दिन आतुरी हतार किन गर्यो भन्दै मिनेन्द्र रिजालले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, कंग्रेसले प्रचण्डलाई नचाहिएको मत किन दियो? जवाब चाहिन्छ भन्दै मिनेन्द्र रिजालको भनाइरहेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिएर सरकारले ऐतिहासिक कदमलाई स्थापित गरेको बताएका छन्। उनले शाह नेपालको भौगोलिक एकीकरणका नायक भएको पनि बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले भने नेपालको भौगोलिक एकीकरणको नायक पृथ्वीनारायण शाहबारेमा कुनै पनि विवाद गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। दर्शक महानुभावहरू, त्यसकारण सरकारले यस वर्ष पृथ्वी जयन्तीमा सार्वजनिक बिदा समेत दिएको थियो भने अब पृथ्वी जयन्तीमा सधैँ बिदा हुने समेत बताइएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रव्यूहको 23औं राष्ट्रिय महाधिवेशन फागुन 2, 3, 4 मा हुने भएको छ। आज बसेको पदाधिकारी बैठकले उक्त मितिमा महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको हो। महासचिव समीक बडालका अनुसार विधान अधिवेशन गरेको 6 महिनाभित्रमा महाधिवेशन गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको हो भने बैठकले सम्मेलन अधिवेशन नभएका कमिटीहरूको अधिवेशनमा माघ 15 सम्म गरिसक्नुपर्ने निर्णय समेत गरेको छ।
पछिल्लो समय बैंकको ब्याज दर बढेर अर्थतन्त्रमा नै मन्दी आएको बहसका बीच बैंकले ब्याज दर घटाउने निर्णय गरेको छ। माघ महिनामा वाणिज्य बैंकको ब्याज दर घट्ने भएको भनी नेपाल बैंकर संघको आज होटल अलफ्टमा बसेको बैठकमा माघ महिनामा ब्याज दर घटाउने निर्णय गरेको हो। एक वाणिज्य बैंकका सीईओले हामीसँग कुराकानी गर्दै कर्जा तथा निक्षेपको ब्याज दर करेक्सन गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनले भनेका छन्, राष्ट्र बैंकले दिएको अधिकार प्राप्त गरी ब्याज दर घटाउने निर्णय भएको छ। त्यसमा अहिले कायम भएको ब्याज दरमा 10% घटाउने अधिकार छ र सोही अनुसार बैंकले निर्णय लिन सक्ने भएका हुन् भन्दै उनले बताएका छन्। विशेष गरी माघ महिनामा ब्याज दर घटाउने निर्णय गरिएको छ। दर्शक महानुभावहरू, कम्प्युटरमा प्राविधिक गडबडी भएपछि संयुक्त राज्य अमेरिकामा देशव्यापी रूपमा हवाई उडान अवरुद्ध भएको छ। अमेरिकाको संघीय उड्डयन प्रशासन AF को कम्प्युटर प्रणालीमा समस्या आएपछि राष्ट्रव्यापी रूपमा उडानमा असर परेको ABC न्युजले जनाएको छ। NOTM नोटिस टु एयर मिसन भनेर चुनिने प्रणाली प्रभावित भएर पाइलटहरूलाई उडान जोखिमहरू र वास्तविक समय पठाउन समस्या भएको बताइएको छ। NOTMले अद्यावधिक गर्न समय लागेकाले सबै उडानहरू समयमा जारी गर्न समस्या भएको विज्ञप्तिद्वारा जानकारी गराइएको छ। प्रधान सेनापति प्रभुराम शर्माले पृथ्वीनारायण शाहले आधुनिक नेपालको निर्माण र रक्षार्थ पुर्याएको योगदान अतुलनीय रहेको बताएका छन्। उनले गोर्खामा आयोजित शालिग अनावरण र झण्डोत्तोलन कार्यक्रममा उनले राष्ट्र निर्माताले लिएको सामरिक सोच, दृढ अठोट र परिकल्पना देशको जग र साझा फुलबारी भएको समेत उल्लेख गरेका छन्। प्रधान सेनापति शर्माले भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा लगायत महत्त्वपूर्ण हितको संरक्षण, संवर्धन र प्रवर्धन गर्दै नेपाली जनताको हकहितको रक्षा गर्नु नेपाली सेनाको प्रमुख दायित्व छ। सेनाले गढी किल्ला, दरबार कोट तथा कला संस्कृतिको संरक्षण गरी राष्ट्रियता कायम गर्न टेवा पुर्याउँदै आएको छ। सेनाका संस्थापक एवं राष्ट्र निर्माताले नेपालको आर्थिक, सामाजिक एवं वैदेशिक नीतिका सम्बन्धमा दिएको मार्गदर्शन आज पनि उत्तिकै मननयोग्य रहेको उनले उल्लेख गरेका छन्। राष्ट्रिय सुरक्षा रणनीति, कूटनीतिक र राष्ट्रियताका सम्बन्धमा दिनुभएको दिव्य उपदेश हाम्रो राष्ट्रको गौरवमय इतिहासमा जोगाइराख्न महत्त्वपूर्ण भूमिका साबित हुँदै आएको उनको भनाइ थियो। यसअघि नै सैनिक मुख्यालयमा आयोजित समारोहमा प्रधान सेनापति शर्माले त्यहाँ स्थित राष्ट्र निर्माताको शालिगमा मल्यार्पण गरेका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।